दुर्गा सप्तशतीको युद्धलाई एउटा साधन समर, साधकको मनभित्र हुने आध्यात्मिक युद्धको रूपमा कसरी अर्थ्याउन सकिन्छ, कसरी परिभाषित गर्न सकिन्छ र त्यसबाट साधकले कस्तो शिक्षा लिनुपर्छ इत्यादि सम्बन्धमा हामी चर्चा गर्दैछौँ। अब दोस्रो चरित्रको प्रसङ्गलाई लिएर आज केही चर्चाहरू गरौँ। द्वितीय चरित्रकी अधिष्ठात्री देवी हुनुहुन्छ महालक्ष्मी। प्रथम चरित्रकी अधिष्ठात्री देवी महाकाली, द्वितीय चरित्रकी अधिष्ठात्री देवी महालक्ष्मी र उत्तर चरित्र अर्थात् तृतीय चरित्रकी अधिष्ठात्री देवी महासरस्वती। महाकाली, महालक्ष्मी र महासरस्वती तीन देवीहरू सप्तशतीका चरित्र प्रतिपाद्य अधिष्ठात्री देवताहरू हुन् र तीमध्ये महालक्ष्मी जो महिषासुरमर्दिनी हुनुहुन्छ, उहाँलाई सप्तशतीको रहस्यले मूल देवीको रूपमा अर्थ्याएको छ। जो मूल प्रकृति स्वरूपिणी हुनुहुन्छ उहाँ हुनुहुन्छ महालक्ष्मी। महालक्ष्मीबाट नै महाकाली र महासरस्वतीको प्रादुर्भाव भएको कुरा प्राधानिक रहस्यमा बताइएको छ। जो महिषासुरमर्दिनी महालक्ष्मी हुनुहुन्छ उहाँ नै मूल देवता हुनुहुन्छ र उहाँकै विभूति हुन् महाकाली र महासरस्वती एवं अन्य ब्राह्मी, माहेश्वरी इत्यादि सारा देवीहरू मूल प्रकृति रूपा भएको हुनाले मूल देवीको जो प्रणव, देवी प्रणव भनिन्छ, त्यो बीज मन्त्रले महालक्ष्मीलाई उपासना गरिन्छ। ह्रीं भन्ने बीज मन्त्र छ र महालक्ष्मीको प्रादुर्भावसँग महिषासुरको प्रसङ्ग जोडिएको छ। कथा त अत्यन्त प्रसिद्ध नै छ। एउटा महिषासुर भन्ने प्रसिद्ध असुरहरूका राजा भए, ब्रह्मासुरका छोरा। जित्वा च सकलान् देवान् इन्द्रो हुन् महिषासुरः। हरेक असुरहरूको कथा त्यस्तै हो। जित्वा च सकलान् देवान्, सम्पूर्ण देवताहरूलाई जितेर इन्द्र भए, महिषासुर आफै इन्द्र भए। इन्द्रको पदमा महिषासुर नै आरूढ भयो। देवताहरू स्वर्गबाट निकालिए, पृथ्वीमा विचरण गर्न थाले। महिषासुरको राज्य चल्यो। दुखी भएका देवताहरूले भगवतीलाई पुकारा गरी सम्झे। भगवतीले पक्कै पनि हाम्रो दुःखलाई नाश गर्नुहुन्छ भन्ने विश्वासले तिनीहरूले भगवतीको प्रार्थना गरे। भगवतीलाई कहाँबाट भगवतीलाई आवाहन गर्ने, बोलाउने भन्दा भगवान विष्णु र भगवान शिव भएको ठाउँमा पुगे तिनीहरू दौडिँदै। हामीलाई महिषासुरको दुःखबाट जोगाउनु पर्यो। अनि त्यहाँ अनौठो एउटा घटना बताइएको छ। सम्पूर्ण देवताहरू जो महिषासुरसँगको युद्धमा बारम्बार पराजित भएका हुन्, तर ती देवता जब एक ठाउँमा जम्मा भए, भगवान विष्णु, भगवान शिव, भगवान ब्रह्मा, इन्द्र, वरुण, अग्नि इत्यादि सारा देवताहरू एक ठाउँमा जब जम्मा भए, ती सबैको शरीरबाट, ती सबैको अंश, शक्तिको अंश निस्कियो र एउटी प्रबल पराक्रमी देवी शक्तिको प्रादुर्भाव भयो र त्यो शक्तिले महिषासुरलाई परास्त गर्यो। यो त सरर छोटोको कथा भयो। यसबाट लिन मिल्ने पहिलो व्यावहारिक शिक्षाको कुरा गरिहालौँ। जबसम्म हामी अलग अलग रूपमा कुनै समस्यासँग लड्छौँ, तबसम्म धर्मको या सत्यको पनि विजय हुन गाह्रो छ। किन
किन व्यक्ति व्यक्ति अलग अलग धारणा, अलग अलग विचार, अलग अलग अभियान लिएर चलुन्जेलसम्म देवताहरूको विजय भएन। महिषासुरले नै जितिरह्यो। तर तिनै देवता हुन् जब एक ठाउँमा एकत्रित भए, सङ्गठित भए र विचार विमर्श गरेर बसे, त्यही देवताहरूको शक्ति हो। सामूहिक रूपमा जब एकत्रित भयो, त्यो यस्तो प्रबल पराक्रमी महाशक्तिको रूपमा देखियो, उत्पन्न भयो कि सारा महिषासुरको राज्यलाई र उसका सम्पूर्ण सेनालाई एउटै देवीले तहस नहस बनाइदिनु भयो। भनेपछि सामूहिक अभियानमा अथवा सामूहिक प्रयासमा कस्तो बल छ भन्ने कुरा चाहिँ यसबाट बुझिन्छ। एउटा व्यावहारिक शिक्षा भयो। अब महिषासुर को थियो र आध्यात्मिक अर्थमा महिषासुर के हो भन्ने कुरा बाँकी रह्यो। पहिला महिषासुर को थियो भन्ने कुरा पौराणिक प्रसङ्गबाटै बुझौँ। महिषासुर रम्भासुरको छोरो थियो। रम्भासुरले भगवान शिवको तपस्या गरेर हजुर जस्तै पराक्रमी पुत्र मैले जन्माउन पाऊँ भनेर तपस्या गरेछ। भगवान शिव जस्तै पराक्रमी त को हुन्? शिव जस्तो भनेर उपमा दिन मिल्ने त शिवभन्दा अर्को कोही पनि हुनुहुन्न। समुद्र जस्तो, समुद्रलाई उपमा दिन पर्यो भने के उपमा दिने? समुद्र कस्तो छ भन्दा समुद्र समुद्र जस्तै छ। राम रावणयोर युद्धम राम रावणयोरिव भन्ने प्रसिद्धि छ हाम्रो पौरस्त्य वाङ्मयमा। राम र रावणको बीचको जो युद्ध भयो त्योसँग तुलना गर्न मिल्ने अर्को युद्ध भएको छैन। त्यही भएर राम र रावणको युद्ध कस्तो भयो भन्दा राम र रावणकै जस्तो भयो। सागरः सागरोपमः, समुद्र कस्तो छ भन्दा समुद्र समुद्र जस्तै छ। किनकि के जस्तो भन्ने समुद्रलाई हामीले देखेको नदी, तलाउ, खोला नाला जस्तो भनेर त भन्न मिलेन। भगवान शिव जस्तो बलियो को हुने? भगवान शिवै हुनुहुन्छ। अब वर दिन परिहाल्यो तपस्या गरेपछि, ल म नै अलिकति अंश रूपमा तेरो पुत्र बनेर जन्मिउला, ल जा भनिदिनु भएछ शिवजीले। त्यसमा शिवजीको पनि एउटा भित्री इच्छा पुरा हुने समय थियो। उहाँको एउटा अभिप्राय थियो पहिलेदेखि। के अभिप्राय थियो भन्दा भगवतीलाई मैले वाहन बनेर बोक्न पाए हुन्थ्यो भन्ने इच्छा थियो भगवान शिवको। अब देवताहरूको इच्छा पनि एउटा विचित्रको छ। यो राग र द्वेषमा अस्तव्यस्त भएका मान्छेहरू, चुर्लुममा राग र द्वेषमा डुबेका मान्छेहरू चाहिँ कसरी त्यसलाई मैले तल पार्ने, कसरी त्यसलाई मैले फसाउने, त्योभन्दा म कसरी अगाडि बढ्ने भन्ने तानाबाना मनमा बुनिरहन्छन्। तर परमात्माका लीलाहरू हेर्ने हो भने त्यहाँ चाहिँ म कसरी सेवा गर्ने, कसरी म सानो बन्ने, के उपायले मैले अर्काको महिमा बढाइदिने भन्ने त्यहाँ ध्याउन देखिन्छ। भगवान शिवजीलाई लाग्दो रहेछ भगवती महाशक्ति जगदम्बा आद्यशक्ति न त आफ्नै अर्धस्वरूप हो भगवान शिवको। शिव र शक्तिको नित्य सामरस्य छ, नित्य तादात्म्य छ। तैपनि इच्छा हुँदो रहेछ भगवान शिवलाई मैले पनि भोग्न पाए हुन्थ्यो। किनकि भगवान विष्णुले सिंहको रूपमा भगवतीलाई निरन्तर बोकिरहनु भएको छ। सिंह भनेको धर्म या विष्णुको स्वरूप हो। धर्मको स्वरूप भनेको छ। धर्मलाई, यज्ञलाई विष्णुको स्वरूप मानिन्छ। भगवान विष्णुले धर्म सिंहको रूपमा भगवती जगदम्बालाई नित्य बोकिरहनु भएको छ। शिवले यो हेरेर उहाँलाई एक प्रकारको दया पनि लाग्यो। एक्लै बिचरा विष्णुले बोकिरहनु परेको छ। त्यत्रो अनन्त शक्तिलाई निरन्तर बोकिरहँदा श्रम हुँदो, कष्ट हुँदो। मैले पनि बोक्दिन पाएँ अलिकति काँध हलुको हुन्थ्यो विष्णुको।
वाहन बन्ने इच्छा भएको थियो भगवान् शिवलाई भित्रभित्र। अब शिवकै रूपमा त शक्तिले शिवलाई वाहनको रूपमा मान्नेवाला त हुनुहुन्न, त्यो त मिलेन। शिवकै स्वरूपमा शक्तिले वाहन बनाउने त प्रसङ्गै भएन, त्यो लोकमर्यादासँग पनि विपरीत हुने कुरा भयो। अर्को कुनै रूप लिनु पर्यो। अनि वाहन बन्नका लागि के रूप लिने भन्दाखेरि प्रसङ्ग ठ्याक्क मिल्यो। त्यही रम्भासुरको पुत्रको रूपमा आफ्नो रुद्रांशलाई महिषासुरमा स्थापित गरिदिनु भयो। महिषासुर रुद्रको स्वरूप हो, हुन त असुर हो, तर पुराणको घटनाले यो असुर सामान्य होइन, स्वयं शिवांश हो, रुद्रांश हो भनेर बताएको छ। अब असुरहरू पनि रुद्रांश हुन्छ, सनातन धर्ममा चाहिँ असुरहरू पनि रुद्रांश हुन्छ। अरू विभिन्न सम्प्रदाय धर्महरू छन्, त्यसमा शैतान अथवा असुर अथवा पिशाचहरूलाई धेरै टाढा, धेरै परमात्माभन्दा धेरै अलग्याएर राखेको देखिन्छ। तर हाम्रो सनातन धर्म मात्रै एउटा यस्तो विचित्र छ जहाँ असुरहरू पनि दैत्यहरू पनि भगवानका अंश हुन्छन्। महिषासुर त्यस्तै हो, रुद्रांश। अब महादेवको अंश भएपछि यो पनि सामान्य असुर भयो होला त, असुरको रूपमा आउँदा महाअसुर महिषासुर नाम रह्यो यसको। र रुद्रांश भएको हुनाले यसलाई परास्त गर्न सक्ने कुनै पनि शक्ति यो संसारमा थिएन। स्वयं रुद्रांश हो, रुद्रले यसलाई संहार गर्ने कुरा भएन। र रुद्रभन्दा माथि संहारकर्ता अर्को कोही पनि छैन। जगतको व्यवस्थामा सृष्टि स्थिति र प्रलय गर्ने विधान बाँडिएको छ, कार्य विभाजन गरिएको छ। ब्रह्माजीको काम सृष्टि गर्ने, भगवान् विष्णुको काम पालन गर्ने र संहार गर्ने काम रुद्रको अथवा शिवको भनेर बाँडिएको छ। सबैलाई संहार गर्ने शिवलाई संहार गर्न सक्ने अर्को कोही छैन। सृष्टि र स्थितिको संहार हुन्छ, तर संहारको कसरी संहार गर्ने, ध्वंसलाई कसरी ध्वंस गर्न मिल्दैन। त्यही भएर अन्तिममा रहने तत्त्वको रूपमा शिव तत्त्वलाई शास्त्रहरूले बताएका छन्। र यो रुद्रांश भएको हुनाले यो असुर सबैभन्दा बढी शक्तिशाली छ। यसलाई मार्न सक्ने अर्को कोही पनि शक्ति छैन। साक्षात् आद्या शक्ति जो अहिलेसम्म जगतको व्यवस्थामा प्रकट हुनुभएको छैन, ब्रह्मा विष्णु महेश्वरकै भित्रबाट काम चलिरहेको छ। तर अब रुद्रांश महिषासुरलाई समाप्त गर्नका लागि भने स्वयं साक्षात् आद्या शक्तिकै प्रादुर्भाव हुनुपर्ने अवस्था आइपर्यो, अरूले नसक्ने भए। अब त्यो आद्या शक्तिलाई कसरी प्रादुर्भाव गर्ने, किनकि समष्टि देवस्वरूपिणी हुनुहुन्छ उहाँ त। शिव, ब्रह्मा, विष्णु, अरू देवता, सारा प्राणी, जहाँ जहाँ जति शक्ति, जति ऐश्वर्य, जति पराक्रम जे देखिन्छ त्यो सबै त्यही महाशक्तिकै एक अंश हो। त्यही भएर प्रादुर्भाव हुने विधा पनि उहाँले आफ्नै अलग्गै एउटा नयाँ विधा लिनुभयो। सारा देवताहरूको शरीरबाट तेज निस्कियो अकस्मात, अनि एकै ठाउँमा जम्मा भयो। महालक्ष्मी भगवती, महालक्ष्मी भनेर भगवान् विष्णुकी अर्धाङ्गिनी लक्ष्मी भन्ने अर्थ बुझ्ने होइन। यी आद्या शक्ति महालक्ष्मी भन्ने अर्कै चिज हो। हुन त सारा देवीहरू महालक्ष्मीकै एक एक अंश हुन्, स्वरूप हुन्। त्यही भएर सर्वदेव रूपिणी हुनुहुन्छ। उहाँलाई सबै थोक भन्न मिल्छ। उहाँ सरस्वती पनि हो, उहाँ पार्वती पनि हो, लक्ष्मी पनि हो, गङ्गा पनि हो, सावित्री पनि हो, सबै हो। तर आद्या शक्ति महालक्ष्मी। यदभूत्साम्भवं तेजस्तेना जायत तन्मुखं याम्येन चाभवन् केशा बाहवो विष्णु तेजसा सौम्येन स्तनयोर्युग्मं मध्यम चैन्द्रेण चाभवत् इत्यादि। शिवजीको शरीरबाट निस्किएको तेजले ती देवीको मुख बन्यो। भगवान् विष्णुको तेजबाट बाहु हातहरू बने, 18 हात, 18 भुजा, 18 भुजा भगवती। अनि भगवान् ब्रह्माको तेजबाट भगवतीका चरणहरू बने।
चन्द्रमाको तेजबाट उहाँका स्तनहरू बने। यसरी विभिन्न अङ्ग प्रत्यङ्गहरू विभिन्न देवताहरूको तेजबाट बन्यो र जुन जुन देवताको तेजबाट त्यो अङ्ग बन्यो त्यही देवताको वर्ण रङ्ग त्यो अङ्गको छ। त्यही भएर रहस्यमा भनिएको छ श्वेतानना नीलभुजा सुश्वेतस्तनमण्डला रक्तमध्या रक्तपादा नीलजङ्घु रुरुन्मदा। कस्तो हुनुहुन्छ यी भगवती भन्दा रहस्यले भन्छ श्वेतानना उहाँको मुख सेतो छ। किन? भगवान् शिवको तेजबाट बनेको। भगवान् त कर्पूर गौरम, शिव त कपुर जस्ता गोरा हुनुहुन्छ। त्यही भएर मुख पनि सेतो छ, उज्यालो सेतो दुधको जस्तो। अनि भुजाहरू चाहिँ भगवान् विष्णुको तेजबाट बनेका हुन् नि त। त्यही भएर भगवान् विष्णु कस्तो हुनुहुन्छ? नीलो वर्णको, गगन सदृशम भनेर आकाशको जस्तो कालो कालो नीलो नीलो वर्णको भनेपछि नील भुजामा चाहिँ नीलो छ उहाँको। हातहरू काला काला वर्णका छन्, स्तनहरू सेता छन्, रक्तमध्या रक्तपादा पाउ अनि त्यसपछि कटी भाग कम्मरको भाग जति सबै रातो छ। यस्तो रातो कालो सेतो विभिन्न वर्ण मिलेको उहाँको शरीर छ। शरीर पनि एउटा विचित्र प्रकारको भयो। सामान्यतया मानिसहरू काला मान्छेहरू सबै सर्वाङ्गमा काला हुन्छन्, सेताहरू सम्पूर्ण सर्वाङ्गमा सेता हुन्छ। भगवती चाहिँ सर्वजगन्मयी भएकाले भगवतीको पाउ अर्कै रङको, हात अर्कै रङको अनि मुख अर्कै रङको, अङ्ग प्रत्यङ्ग सारा विभिन्न रङ्गका यस्तो भगवती हुनुहुन्छ। यसले उहाँ सर्वजगन्मयी हुनुहुन्छ भन्ने कुरालाई सङ्केत गरिरहेको छ। अब रुद्रांश महिषासुरलाई मार्नका लागि जब आद्या जगदम्बा महालक्ष्मीको प्रादुर्भाव भयो त्यसपछि बल्ल महिषासुरको संहार भयो। र महिषासुर मर्यो कि मरेन भन्ने प्रश्न छ। भन्दा सामान्य मान्छेहरूले भन्छन् महिषासुर मर्यो, किन भगवतीले मारिदिनु होइन, महिषासुरलाई मार्नै भनेर उत्पन्न हुनुभयो, प्रकट हुनुभएको थियो, मारिदिनु। तया महासिना दिव्या शिरश्छित्वा निपातितः। द्वितीय अध्यायमा तेस्रो अध्यायको अन्तिममा तया महासिना दिव्या शिरश्छित्वा निपातितः, देवीले शिर काट्दिनु भयो अनि त्यसपछि ढल्यो। ततो हाहा कृतं सर्वं दैत्य सैन्यं ननाश तत् प्रहर्षं च परं जग्मुः सकला देवतागणा। निपातित भनियो, ढालियो, महिषासुर ढालियो। तर मर्यो कि मरेन भन्ने कुरा चाहिँ त्यो घटनामा बोलेको छैन। ढल्न त अवश्य ढल्यो, मर्यो कि मरेन। अनि हाहाकार गरे सारा दैत्य सेनाहरूले, अनि सबै दैत्य सेनाहरू मरे, नष्ट भए। महिषासुर चाहिँ नष्ट भयो कि भएन त भन्दा महिषासुर नमरेको कुरालाई रहस्य चरित्रले सङ्केत गरेको छ। रहस्य वैकृतिक रहस्यमा के भनिएको छ भन्दाखेरि महिषासुर मरेको छैन, जिउँदै छ भनेको छ त्यहाँ। किन भन्दा भगवतीको अगाडि वाम भागमा देब्रेतर्फ महिषासुरलाई पूजा गर्नु, टाउको काटिएको तर नमरेको अवस्थामा महिषासुर छ। भगवतीको अगाडिपट्टि पूजा गर्नु राखेर असुर भाव जे थियो त्यो त टाउको काटेपछि सकिसक्यो। त्यसो असुर भाव सकिसक्यो, अब पूज्य भयो, देवताको रूपमा पूजा भयो। भगवतीको अगाडि पूजा हुने भनेपछि त सानो हो त। दायाँपट्टि उसलाई सिंहलाई धर्म रूपी जो सिंह छ त्यसलाई राखेर पूजा गर्नु, देब्रेपट्टि भगवतीको देब्रेपट्टि अगाडि देब्रे हातपट्टि महिषासुरलाई राख्नु। वाम भागे ग्रतो देव्याः छिन्न शीर्षं महासुरं पूजयेन् महिषं येन प्राप्तं सायुज्य मिषया। भगवतीसँग सायुज्य भएको छ, त्यसको भगवतीमय भएको छ, त्यो मरेको होइन, अभी त्यो तन्मय भएको हो र अहिलेसम्म पनि जिउँदैछ महिषासुर। त्यही भएर पूजा गर्नु भनेर बतायो। मरेकोलाई त पूजा कसरी गर्दैन थियो होइन, जिउँदैछ।
अब के भनेको यो महिषासुर जिउँदैछ अरे, अनि रुद्रांश हो अरे, त्यसपछि देवताहरूले कसैले पनि नाश गर्न नसक्ने, अनि फेरि भगवतीको वाहन बन्नका लागि भगवान् शिवले रुद्रांशलाई त्यो महिषासुरको रूपमा उत्पन्न गर्नुभएको अरे। यो सबै भनेको के? यसको आध्यात्मिक अर्थ के भनौँ भन्दा यसको आध्यात्मिक अर्थमा महिषासुर के हो भन्ने प्रश्न उठ्छ। अब भन्दाखेरि महिषासुर भनेको अहङ्कारको स्वरूप हो र मन बुद्धि चित्त अहङ्कार अन्तःकरणका चारवटा अन्तःकरणका भेदहरू छन्। त्यसमा अलग अलग मनका अधिष्ठाता चन्द्रमा, बुद्धिका अधिष्ठाता ब्रह्मा, चित्तका अधिष्ठाता भगवान् विष्णु अथवा वासुदेव र अहङ्कारका अधिष्ठाता रुद्र भनेर वेदान्त शास्त्रमा व्याख्या गरिएको छ। अर्थात् अहङ्कारका अधिष्ठाता देवता को हुनुहुन्छ भन्दा भगवान् शिव। हामीभित्र जो अहम भन्ने बोध उठ्छ, म भन्ने भाव उठ्छ, त्यो म भन्ने भावको अधिष्ठाता हुनुहुन्छ भगवान् शिव। हामीसँग जो चित्त छ, जसमा सारा कर्म संस्कारहरू सुरक्षित भएर बस्छन्, त्यो चित्तको अधिष्ठाता देवता हुनुहुन्छ भगवान् विष्णु। र बुद्धि जो निर्णय गर्छ त्यसको अधिष्ठाता ब्रह्मा र मनको अधिष्ठाता चन्द्रमा। भनेपछि अहङ्कारको अधिष्ठाता देवता भगवान् शिव। त्यही भएर महिषासुर रुद्रांश हो, किनकि अहङ्कार त शिवद्वारा अधिष्ठित छ। त्यही भएर महिषासुर के हो भन्दा रुद्रांश हो, शिवको अंश हो। त्यो अहङ्कारको रूप हो आध्यात्मिक अर्थमा भन्दाखेरि। र अहङ्कार भन्ने चिज यति धेरै बलियो छ, यसलाई कुनै पनि दैवी शक्तिले मार्न सकिँदैन। यो पनि एउटा निश्चित कुरा हो। कोही लोभी मान्छे छ, त्यसलाई सिकाएर सम्झाएर दानी बनाउन सकिन्छ। असाध्य लोभी मान्छेलाई दानको महिमा बताएर, समाज सेवा गर्नुको फल देखाएर, अथवा ठुला ठुला माला सम्मान झाला माला गरेर उसलाई चाहिँ उसभित्रको दान गर्ने प्रवृत्तिलाई जगाएर कसरी कसरी हुन्छ उसलाई दानी बनाउन सकिन्छ। अथवा एकादशीको व्रत बस्ने बानी नभएको मान्छेलाई कुनै प्रसङ्गमा एकान्तमा लगेर सम्झाएर, हेर एकादशी व्रत बस्नुको यस्तो महत्त्व छ, एक दिन कमसेकम पेट खाली बस्यो भने चिकित्सकीय दृष्टिकोणले पनि, चिकित्सा शास्त्रको आधारमा पनि फाइदा हुन्छ जीवनमा भनेर बताएको छ। व्रत बस्ने गर न बाबु, 2-4 चोटि भन्ने हो भने व्रत बस्ने बनाउन सकिन्छ। हरेक कुरामा सम्झाइ बुझाइ गरेर दया, दान, तपस्या, तीर्थयात्रा, सत्सङ्ग आदि सबै कुरामा बिस्तारै बिस्तारै प्रवृत्त गराउन सकिन्छ। अर्थात् ती आसुरी वृत्तिहरूलाई, लोभ अनि त्यसपछि उद्वेग, क्रोध इत्यादि आसुरी वृत्तिहरूलाई सम्झाइ बुझाइ सिकाइ कम गराउन, घटाउन र नाश गर्न सकिन्छ। तर एउटा लोभी मान्छे दानी बनिसक्दा पनि उसको अहङ्कार भने जसका तस रहेको हुन्छ। ठुलो परिवर्तन भयो। एउटा लोभी भन्दा लोभी मान्छे दानी भयो, ठुलो परिवर्तन भयो। तर भित्रबाट केही परिवर्तन भएको छैन। अहङ्कार पहिला लोभीको रूपमा देखिएको थियो, अहिले दानीको रूपमा प्रकट भइरहेको छ। भन्छ कि म जस्तो दानी कोही पनि छैन। पहिला असाध्यै असहिष्णु, असाध्यै क्रोधी व्यक्तिको रूपमा त्यसको अहङ्कार प्रकट भएको थियो भने अहिले क्षमाशील व्यक्तिको रूपमा अहङ्कारै प्रकट भइरहेको छ। भन्छ कि म असाध्यै क्षमाशील छु।
म सत्यवादी हुँ। असत्य बोल्थ्यो पहिला, नराम्रो हो असत्य बोल्थ्यो, सत्य बोल्न थाल्यो, असाध्यै राम्रो भयो। तर आफूभित्र म सत्यवादी हुँ भन्ने अहङ्कार भने नाश भएको छैन। त्यो सत्यकै रूपमा अहङ्कार देखा परेको छ। अहङ्कारलाई नाश गर्न सकिँदैन, किन रूप फेरि फेरि देखिन्छ। त्यही भएर युद्धको क्रममा पनि महिषासुरले रूप बदलेको छ धेरै। सबभन्दा पहिला भैँसीको रूपमा, रागोको रूपमा थियो महिषासुर। अनि भगवतीले प्रहार गर्नुभयो, त्यसपछि सिंह बन्यो। तत सिंहो भवत् सद्यः। जब भगवतीले त्यसको टाउको काटिदिनु भयो, तत्कालै पुरुषको रूपमा एउटा व्यक्ति मान्छेको रूपमा देखा पर्यो। त्यसलाई पनि बाण प्रहार गरेर देवीले जब टुक्राइदिनु भयो, फेरि एउटा ठुलो हात्तीको रूपमा देखा पर्यो। हात्ती बनेर सुनले त्यो सिंहलाई तान्न थाल्यो। फेरि भगवतीले प्रहार गर्नुभएको फेरि रागोको रूपमा देखा पर्यो। अर्थात् 4-5 चोटि रूप बदले विभिन्न रूपमा आयो। पहिला एकछिन एउटा रूपमा देखिएको, फेरि अर्को रूप बनेर आइसक्यो। चिन्नै गाह्रो के रूपमा आयो भनेर थाहा पाउनै गाह्रो। अहङ्कार रूप बदलेर धर्म गर्ने व्यक्तिको रूपमा आउन सक्छ, मान्छेले चिन्दैन, तर त्यही अहङ्कारै आएको हो। एउटा गौतम बुद्धको प्रसिद्ध बोध कथामा एउटा चाहिँ व्यक्तिको कथा आउँछ। कुनै बजारको एउटा ठुलो सेठ, एकदम समृद्ध व्यक्ति, जो असाध्यै सुख सुविधामा चुर्लुममा सुख सुविधाको भोग गरेर बस्ने बानी भएको मान्छे बुद्धको दर्शन गर्न आएछ। चरण समातेर ठुला ठुला मान्छे आएको देखेको। अब गौतम बुद्ध पनि स्वयं राजकुमार हुन् भन्ने थाहा थियो। राज खानदानका मान्छेहरू समर्पित हुन आउने बस्ने। बुद्धको सङ्घ असाध्यै फैलिसकेको थियो, ठुलो भइसकेको। सामान्य भिखारी त होइन नि बुद्ध, राजकुमार, राज्य छोडेर आएको मान्छे। पछि लाग्नु पनि त मान्छेलाई चाहियो, अलिकति योग्य मान्छे चाहियो, गुरु पनि। ठुला ठुला गुरु खोज्छन् नि अझै। किन भन्दा कमसेकम म कसको पछि लागेको भन्न पनि सुहाउँदो त हुन पर्यो। जो पाएदेखिको पछि लाग्ने त कुरो भएन नि त। अलि सुहाउँदो मान्छे, ठुला ठुला आश्रम भएका, गाडी घोडा भएका, अझै सकेसम्म हेलिकप्टर जर्र फुल बर्साएर हिँड्ने, देख्न पनि गाह्रो, भेट्न पनि गाह्रो। उस्तै गरी ढोग्न पनि लाइन लाग्नुपर्ने। ढोग्दाखेरि पैसा तिरेर 51,000, 1,25,000 तिर्नुपर्ने भयो भने त अझै राम्रो। सामान्य गुरु हो मेरो, ढोग्नलाई पनि यति पैसा तिर्नुपर्ने। गौतम बुद्ध त एकदमै राज परिवारको मान्छे भएको हुनाले एकदमै उहाँको यश फैलिएको बेला अब जो पाए त्यही, जहाँ पाए त्यही जान खोज्दैन थिए अध्यात्म शिक्षा लिन। तर गौतम बुद्ध कहाँ त सबै जान सक्ने भए। कसैको पनि अहङ्कारमा चोट पुग्ने भएन। किन पहिला युवराजको रूपमा पनि सबैले मानेकै हो। अब तपस्वी भए त झन् राम्रो। धनी धनी मान्छेहरू पनि आफू तल पर्न त भएन त, पछि पर्न त भएन। युवराज ज्ञानी भइसके, अब आफू ज्ञानी हुनु पऱ्यो। अनि आउन थाले, हजुर मलाई पनि सङ्घको शरणमा लिनु पर्यो। गौतम बुद्ध मुस्कुराउनुहुन्थ्यो। अनि एउटा त्यो धनी व्यापारी आयो, अत्यन्तै सुख सुविधा भोग गर्ने बानी भएको मान्छे। हजुरको शरण लिन्छु मैले भन्यो। ठिक छ, आउँदै गर्नु, म विचार गरौँ। बेलुका पख त्यो आनन्द भन्ने उहाँको चेलो थियो, त्यसले भन्यो होइन यसले त सक्दैन हजुर। यो कहाँको विषय भोगमा डुबेको, चुर्लुममा डुबेको व्यापारी, सुख सुविधाबाट एकछिन पनि पर नभएको मान्छे। यहाँका हाम्रा महाव्रत, ठुला ठुला कठोर नियम, भिक्षा मागेर खानुपर्ने, धेरै मिठो खान नपाइने, जहाँ जे मिल्छ त्यही खानुपर्ने, कष्ट सहनु पर्ने, कपडा पनि लगाउन भने जस्तो नपाउने, सुत्न पनि भने जस्तो सैया नपाइने। यस्तो ठाउँमा त्यसले कहाँ सक्छ हजुर? भुइँमा यत्तिकै बस्नुपर्ने, सुत्नुपर्ने, सक्दैन त्यसले। नलिएकै बेस होला। फेरि सङ्घको मर्यादा हराउने हो कि विषयभोगी मान्छेहरू कसरी सक्लान् त? बुद्धले भन्नुभयो त्यसमा त तिमीले चिन्ता नगर आनन्द,
तिमीहरूभन्दा बढी नियम पालना गर्छ त्यसले। त्यो सङ्घको शरणमा आयो भने त्योभन्दा बढी नियम पालना गर्छ त्यसले भनेर बुद्ध चुप हुनुभयो, नभन्दै भयो त्यस्तै। अरू सामान्य भुइँमा झार दुबो सुबो भएको ठाउँमा आसन बिछाएर त्यहाँ बस्थे भने ऊ चाहिँ जहाँ तिखा तिखा ढुङ्गा, असाध्यै गाह्रो गाह्रो ढुङ्गै ढुङ्गा भएको जमिन छ त्यहाँ बस्ने। अरू अलिअलि यसो बडार गुणा गरेर सुत्ने, अलिकति सम्झाएर सुत्थ्यो भने ऊ त्यस्तै तिखा तिखा ढुङ्गा भएको ठाउँमा सुत्न जाने। हिँड्दाखेरि पनि ऊ गाह्रो बाटो रोजेर हिँड्ने। के भएको त त्यो भन्दाखेरि जो विषय भोगमा उसको अहङ्कार म सबैभन्दा धेरै धनी हुँ भन्ने रूपमा पहिला प्रकट भएको थियो, त्यही अहङ्कार म नियम पालना गर्ने भन्दै सबैभन्दा ठुलो बुद्धको सबैभन्दा कठोर नियम पालना गर्ने व्यक्ति भन्नेमा जन्मियो। त्यस्तो बन्यो। बुद्धले त्यही भन्नुभयो, यसले त तिमीहरूलाई जित्छ, किन भन्दा यो अहङ्कारी छ महाको। अहङ्कार त कम हुनु त भएन, जहाँ गयो त्यहीँ ठुलो हुनु पर्यो। तपस्या गर्न बस्यो भने पनि अहङ्कारी व्यक्ति बस्यो भने त्यसले यस्तो तपस्या गर्छ यस्तो तपस्या गर्छ भनिसाध्यै छैन। देवताको आसनै हल्लाइदिन्छ त्यसले। सामान्य मान्छेले नसक्ला बरु, तर ऊ हलिँदैन, मरिन्छ बरु। म त छोड्ने होइन, कहाँ लटर पटर म तपस्या गर्ने, म त गरेपछि त पुरा वार्की पार हो नि मेरो त। कहाँ हजुरले मैले अरूले जस्तो जब गरेको, अरूले जस्तो मैले यज्ञ कहाँ गरेको, मेरो त यस्तो पो हो त हजुर भन्नु पऱ्यो कमसेकम। धर्म गर्दाखेरि धर्मको रूपमा अहङ्कार प्रकट हुन्छ। मैले यस्तो धर्म गरेको, म जस्तो त कसैले गरेँ। हजुर गाउँले सारा गाउँलेलाई मैले बोलाएँ, यस्तो गरेँ मैले। तीर्थयात्रा पनि मैले जस्तो कसैले नगरेको, उपासना पनि मैले जस्तो कसैले नगरेको। अर्थात् विभिन्न रूपमा अहङ्कार प्रकट हुन्छ। त्यसलाई मार्न भनेर जे विधि प्रयोग गरिन्छ त्यसैलाई लिएर अहङ्कार प्रकट हुन्छ भनेपछि मार्न सामान्य छैन। कुनै पनि दैवी शक्तिले दया, दान, तपस्या, नियम, व्रत, जप, तप, कुनै पनि दैवी वृत्तिले अहङ्कारको वृत्तिलाई मार्न सक्दैन। बरु त्यही वृत्तिमाथि चढेर अहङ्कार प्रकट हुन्छ। म धर्मात्मा, म दानी, म दयालु, म समाजसेवी, म जस्तो समाजसेवीलाई अपमान गर्ने त्यसले भनेर झगडा गर्छन् मान्छेहरू। म जस्तो समाजसेवीलाई त्यसले अपमान गर्ने भनेर झगडा गर्नेहरू सबभन्दा ठुलो स्वरले झगडा गर्छ। त्यो निरन्तर चलिरहेकै छ संसारमा। त्यसलाई मार्नका लागि त तत्त्वज्ञानकै अवतार हुनुपर्छ। ब्रह्माकार वृत्तिमा आरूढ भएको ब्रह्म चैतन्य, सिंहवाहिनी भगवती, जो अन्तिम शक्ति हो, सबैभन्दा प्रबल शक्ति, अज्ञानलाई, अहङ्कारलाई नाश गर्ने तत्त्वज्ञान, त्योभन्दा बाहेक अर्को कुनै पनि उपाय छैन। ब्रह्माकार वृत्ति रूपी सिंहमा आरूढ भएकी ब्रह्मचैतन्य रूपिणी भगवती ब्रह्मविद्या स्वयं अवतीर्ण हुनुभएपछि मात्रै यो अहङ्कार नष्ट हुन्छ। तर अहङ्कार नष्ट हुन्छ भनेको के? उसो भने म भन्ने चिजै बाँकी रहँदैन त। त्यस्तो हो भने त ज्ञान हामीलाई चाहिएन भयो। आफू नै हराउने ज्ञान त किन चाहियो? कमसेकम अहिले थोरै भए पनि आफू हुन त पाइएको छ, आफ्नो अस्तित्व त छ। यदि तत्त्वज्ञान भएर आफू भन्ने, म भन्ने यो व्यक्तित्वै हराउने हो भने त त्यो ज्ञान हुनुभन्दा त बरु नभएकै राम्रो। कमसेकम गरिब भए पनि म त छु, सानो भए पनि, टिनाइको भए पनि मेरो घर छ, मेरो अस्तित्व छ। मैले भनेको 2-4जनाले मान्छन्, मेरो कुरा लागु हुन्छ काहीँ न काहीँ। मलाई आफ्ना भन्ने मान्छेहरू छन्, मेरो परिचय छ नि त। मेरो गणना हुन्छ, राज्यको गणना गर्दाखेरि 4 लाख काहीँ मान्छेहरू छन् भने म भइनँ भने 3,79,999 भन्छ त्यो सङ्ख्या। मैले प्रभाव पार्छु कि पार्दिनँ? संसारमा मैले भुइँचालो जस्तो प्रभाव पार्छु। ल ठ्याक्क 9,99,999 सङ्ख्या रहेछ। अनि म एउटा थपिएँ भने एउटा सङ्ख्या थप्नुपर्छ त्यहाँ। 10 करोड हुनु परेपछि त एउटा त्यो जिरो थपेर अलग बनाउनुपर्छ त्यसलाई ठाउँ।
ठाउँ बढाउनुपर्छ त्यसको लागि। त्यो एउटा मान्छेले त्यो करोडौँ सङ्ख्यामा बढाइदियो एउटा सङ्ख्या, कम प्रभाव पर्छ त एउटा मान्छे हुनु। मेरो अस्तित्वको महिमा धेरै छ, म हुन पाउनु नै ठिक छ नि। मर्नुभन्दा बौलाउनु निको भने जस्तो, बरु जस्तो सुकै होस्, गरिबै भएर भए पनि, रोगी भएर भए पनि, मूर्खै भए पनि हुन त पाउनु पऱ्यो, कमसेकम आफ्नो अस्तित्व त रहनु पऱ्यो। ज्ञानले त्यो व्यक्तित्व नै हराउने हो भने, म भन्ने चिजै बिलाउने हो भने के काम? अहङ्कार, अहम भन्ने चिजै हराउने हो भने ज्ञानको के काम भन्ने मान्छेहरूलाई त्यस्तो लाग्छ। एउटा प्रसिद्ध भनाइ छ, यो दर्शन शास्त्रहरूको मोक्षको विषयमा चिन्तन गर्ने क्रममा वैशेषिकहरूले ज्ञान, सुख, दुःख, मनका सारा वृत्ति यतिसम्म कि ज्ञान पनि रहँदैन मोक्ष भएको बेलामा भनेर बताउँछन्। अनि जो भक्तहरू छन्, हुन त द्वैतवादी हुन्, तैपनि भक्तहरू जो भगवान् कृष्णका उपासक अथवा विष्णुका, शिवका, जो भनौँ, त्यहाँ चाहिँ एउटा कृष्णको उपासकले भनेको श्लोकको रूपमा प्रसिद्ध एउटा श्लोक छ। उनले भन्छ कि वैशेषिकको मुक्ति त्यो त जड ढुङ्गा जस्तो हुने मुक्ति भयो, ज्ञान पनि हराउने अरे। त्यस्तो मुक्ति त ढुङ्गा जस्तो भयो नि, जड हुने। त्योभन्दा त बरु अहिले ठिक छ नि, मुक्त हुनुभन्दा पहिले अहिले अलिअलि ज्ञान त मसँग छ। बरु हेर, म त वृन्दावनमा स्याल बनेर जन्मिन तयार हुन्छु, तिम्रो मोक्ष मलाई चाहिएन बाबा। वरम वृन्दावने रम्मी श्रीगालत्वं वृणोम्यहम् न तु वैशेषिकीं मुक्तिं प्रार्थयामि कथञ्चन। म त बरु वृन्दावनमा स्याल बनाइदियो मलाई, कमसेकम हुइँ गरेर मैले सुरु गरेँ भने मेरा वरिपरि साथीले हुइँ त गर्छन्, मेरो अस्तित्व त छ त्यहाँ, स्यालै किन नहुँ, मेरो अस्तित्व त छैन। बरु मलाई भुसु नै बनाइदियो, म तयार छु बन्नु, तर यो वैशेषिकको जड हुने मुक्ति मलाई चाहिएन है भन्छ। भन्नुको मतलब व्यक्तित्वै पुरै हराउने हो भने, म भन्ने चिजै नष्ट हुने हो भने मोक्षको के काम भन्दाखेरि अहङ्कार नाश हुन्छ कि हुँदैन भन्ने प्रश्नको हामी चर्चा गर्दै थियौँ। यसको उत्तर के हो भने अहङ्कार नाश हुँदैन, अथवा भनौँ अहङ्कार नाश हुन्छ तर अहम भन्ने बोध नाश हुँदैन। त्यो देवीसँग सायुज्य हुन्छ। प्राप्तम सायुज्य मिसया रहस्यले भन्छ, वैकृतिक रहस्यले देवीसँग सायुज्य भएको छ। अर्थात् पहिला एउटा सीमित शरीरलाई, एउटा सीमित व्यक्तिलाई, एउटा सीमित परिधिलाई लिएर म भनेर भन्थ्यो भने अब त्यो म फैलिएर सारा संसारभरि व्याप्त रहेको ब्रह्म चैतन्यसँग जोडिन्छ र भन्छ अहम ब्रह्म। म को हुँ? न म ब्रह्म हुँ। पहिला म जीव हुँ भन्थ्यो, तपाईँ को हो भनेर सोद्धाखेरि आफ्नो नाम, थर, गोत्र र परिचय दिएर कुरा गर्थ्यो, म फलानु हुँ। अब सोध्यो भने म ब्रह्म हुँ भनेर भन्छ, अथवा म शिव हुँ भनेर भन्छ। पहिलाको सानो अहम थियो भने अब त्यो नष्ट भयो भनौँ भने झन् फैलिएर ठुलो भएको। नष्ट भएन भनौँ भने पहिलाको सानो अहममा हुँदा देखिने क्षुद्रता अथवा चाहिँ कठोरता, सारा आसुरी प्रवृत्तिहरू के पनि छैनन्, जम्मै नयाँ भइसक्यो। अब नष्ट भयो भनौँ अथवा नष्ट भएन भनौँ, आफ्नो भाषाको कुरा हो। अहङ्कार नाश भयो पनि भनिन्छ, अहङ्कार पूर्ण भएर पूर्णाहन्तामा पुग्यो भनेर पनि भनिन्छ। दुईटै शब्द शास्त्रमा बताएको छ। त्यो शब्दको भेद हो, चिज एउटै हो। तन्त्रशास्त्रमा विशेष गरी पूर्णाहन्ताको प्राप्ति भन्ने कुरामा जोड दिएको छ। कसको भन्दा शिवको जुन अहम छ, पूर्णाहन्ता कवलितम विश्वम योगीश्वरस्तथा, पूर्णाहन्ताको एकै गाँसमा सारा संसारलाई निलेर बसेको हुन्छ योगीले, योगीश्वरले, तत्त्वज्ञानी योगी। त्यसले के गर्छ भन्दा आफ्नो अहम बोधको पेटभित्रै सारा संसारलाई निलेर बसेको हुन्छ। उसले म भनेर भन्दाखेरि सारा ब्रह्माजीदेखि लिएर कमिलासम्मका सारा प्राणी, सम्पूर्ण प्रपञ्च, सारा ब्रह्माण्ड एकैचोटि म भन्ने बोधभित्र पर्छ। उसको संसारलाई म भित्र देख्छ, उसले आफैभित्र अनुभव गर्छ। सुरेश्वराचार्यको यो वचन हो दक्षिणामूर्ति स्तोत्रको व्याख्यामा। सुरेश्वराचार्य वार्तिककार लेख्नुहुन्छ मानसोल्लास वार्तिकमा,
भुक्तमन्नं यथा भोक्ता कुक्षिस्थमनुपश्यति पूर्णाहन्ता कवलितं विश्वम योगीश्वरस्तथा। जसरी भोजन गर्नुभन्दा पहिला थालमा राखिएको छ अन्न, 1 किलो जति होला लगभग, दाल भात सब्जी सबै गर्दाखेरि 1 किलो जति होला सबै। पहिला 49 किलोको मान्छे थियो भोजन गर्नुभन्दा पहिले। अब जब भोजन गर्यो, दुध सुध मोही सोही पिएको बेला रहेछ भने त लगभग 2 किलोकै हुनसक्छ सबै गर्दाखेरि। ल मानौँ 1 किलो भयो। भोजन गरिसकेपछि त्यो जोख्न गयो भने त्यो मान्छे कति किलोको हुन्छ भन्दा 50 किलो। पहिला के थियो 49 किलो, अब कति भयो 50 किलो। म 50 किलोको छु भन्दाखेरि त्यो 1 किलोको म चाहिँ भोजन म हो। पहिला थालमा बस्दाखेरि यो भोजन हो भन्ने बुद्धि थियो, यो भात हो, यो दाल हो, यो सब्जी हो भन्ने थियो। पेटभित्र छिरेपछि त्यो दाल भात सब्जी रहेन, म भयो, किन म भित्र घुस्यो नि। त्यही दृष्टान्त दिएको। जसरी घाँसमा बिस्तारै निल्दै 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 भोजन बाहिर रहेको भोजन आत्मसात हुन्छ। आत्मसात भनेको आफूभित्र घुस्छ। त्यस्तै यो संसार पनि बाहिर दृश्यको रूपमा देखिएको छ अहिले सामान्य अवस्थामा। साधनाको बलले अथवा तत्त्वज्ञानको बलले एकै गाँसमा त्यो सारा संसारलाई आफ्नो पेटभित्र बनाइदिन्छ। पूर्णाहन्ताको गाँस, कवल भनेको गाँस, पूर्णाहन्ता कवलितम विश्वम योगीश्वरस्तथा। सारा विश्वलाई पहिला इदम दृश्यको रूपमा देख्थ्यो, यो दृश्य हो, यो वस्तु हो भन्थ्यो भने अब सर्वम अहम भनेर भन्छ। तत्त्वज्ञानीमा व्यक्तिले आत्मैव अधस्तात् आत्मैव उपरिष्टात् आत्मा दक्षिणतस्तोत्तरेण। आफै माथि छ, आफै तल छ, आफै उत्तर, आफै दक्षिण, आफै पूर्व, आफै पश्चिम, सर्वत्र आत्मैवेदम विश्वमिदम वरिष्ठम। सारा संसार आत्मा नै हो, म नै हो भनेर देख्छ। छान्दोग्योपनिषदको 7औं अध्यायमा भूमा विद्याको प्रसङ्गमा यो प्रसङ्ग आउँछ। सारा संसारभरि आफूलाई देख्छ। अब यो अहङ्कार नाश भयो भन्न पनि मिल्यो, किनकि व्यष्टि जो अहङ्कार थियो, शरीरलाई मात्रै म भनेर भन्थ्यो, उसलाई यो शरीरको भन्दा बाहेक केही पनि मतलबै थिएन। यो शरीरसँग सम्बन्धित केही मान्छे, गिने चुनेका केही मान्छे भन्दा बाहेक अरू संसार जेसुकै भइरहोस्, प्रलय भइरहोस्, केही मतलबै थिएन उसलाई। त्यही 200-400 मान्छेको वरिपरि घुमेर जीवन बित्यो। संसारमा 8 अरब लगभग मान्छे हुन थालिसक्यो। अरू प्राणीको सङ्ख्या गन्दाखेरि त कति हो, त्यो 100औं अरब, 1000औं, लाखौं अरब पुग्ला। ल मान्छेकै कुरा मात्रै गर्ने हो भने पनि 8 अरब लगभग मान्छेको सङ्ख्या पुग्न लागिसक्यो। यो पृथ्वी यत्रो ठुलो पृथ्वी छ, 8 अरब यसमा हामी जस्ता प्राणीहरू बसेका छन्। अरू पनि छन्, अरूलाई पनि भोक तिर्खा प्यास लाग्छ, हामीलाई जस्तो अनुभव हुन्छ। तर हाम्रो 100 वर्षको जीवन, 90 वर्षको, 80 वर्षको जीवन 200-400 जनाको वरिपरि फुइ फुइ घुमेर सकियो। एउटा लिस्ट बनाउँदा बाबु, तिम्रा असाध्यै तिमीले जीवनमा सम्बन्ध राखेका, आफन्त मानेका, असाध्यै भित्र आफ्ना चाहिँ राम्रा आफ्ना मान्छे मानेका मान्छेहरूको सूची बनाउँदा भन्यो भने 200-300 जना सम्झेर बनाउनलाई गाह्रो पर्ला। अनि तिम्रा शत्रुहरूको ल सूची बनाउँछ, जसको तिमीले बदखुवाइ गरेर तिमीलाई चाहिँ उखेलेरै फाल्न, लुँडेको काँडा उखेलेर फाले जस्तो बारीबाट लुँडेको काँडा आउँछ नि, साग छर्यो आउँदो रहेछ लुँडेको काँडा, मुला छर्यो छर्ने बेलामा आउने बेलामा चाहिँ लुँडेको काँडा आएको, लुँडेको काँडा उखेलेर फाले जस्तो, जसको अस्तित्वै नामेट गर्न चाहन्छ, उखेलेर फाल्न चाहन्छ, त्यस्ता शत्रुहरूको जसले तिमीलाई रात दिन चैन सुत्न दिँदैनन्, त्यस्ताको तालिका बनाउँदो भन्यो भने त्यो पनि 50-100-200 जना धेरै भए, धेरै शत्रु बनाएको रहेछ भने सकिन्छ। 400-500 जनाभित्र हामीले गर्ने राग र द्वेषको सम्पूर्ण बेलुनको हावा सकिन्छ, सबै सकिन्छ। बाँकी कति रह्यो भन्दा 7 अरब 79 करोड 79 के 7 अरब 79 करोड 79 लाख कति 79,000 चाहिँ 400 लगभग सङ्ख्या चाहिँ 8 अरबबाट 500 घटाउने हो भने त्यति बाँकी रहन्छ।
त्यति सङ्ख्या चाहिँ मान्छे छन्, तर तिनको हामीलाई मतलब छैन, के छन्, कता छन्, के गरेका छन्। तैपनि हामीले जीवन एकदम राम्रो गुणस्तरीय जीवन बाँचेको भनेर मानिरहेका छौँ। के लाग्छ? एकदम मेरो जीवन सफल भयो भनेर बाँचिरहेका छौँ भ्रममा, तर के अत्तो छैन। भन्नुको मतलब असाध्यै क्षुद्र व्यक्तित्वलाई आफू मानेर मान्छेको जीवन बितिरहेको छ। यो क्षुद्र व्यक्तित्व, थोरै शरीरलाई मात्रै आफू ठान्ने, यसैलाई भनिन्छ अहङ्कार, सीमित आत्मबोध, क्षुद्र आत्मबोध, थोरै ठाउँमा गरिएको, परिधिमा गरिएको आत्मबोध, यो अहङ्कार हो। यो त अवश्य नष्ट हुन्छ, तर त्यो अहम भन्ने जो बोध हो त्यो झन् फैलिएर झन् शक्तिशाली भएर संसारभरि व्याप्त हुन्छ। आफू नष्ट हुने होइन, आफू व्यापक बन्ने हो। आत्मबोध हराउने होइन, आत्मबोध झन् विशाल हुने हो। त्यही भएर अहङ्कार अहम हो नि त, महिषासुरको स्वरूप त अहम हो, रुद्रांश हो, शिवांश हो। त्यही भएर अजर अमर पनि छ। पहिला सीमित भावमा प्रकट भएको अहम अब भगवतीले शिर छेदन गरिसकेपछि संसारको सम्बन्धबाट रहित भयो, त्यो टाउको शरीरबाट छुट्टियो। अर्थात् त्यो अहम भन्ने जो व्यक्तित्वको बोध थियो अब यो शरीरको बोधबाट मुक्त भयो र सायुज्यम ईशया प्राप्तम, साक्षात् जगन्मयी सर्वव्यापक सर्वात्मिका भगवतीसँग सायुज्य भयो। अर्थात् अहम ब्रह्म भन्न थाल्यो, शिवोऽहम भन्न थाल्यो। मनोबुद्धि अहङ्कार चित्तानि नाहं, न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे न च व्योम भूमिर्न तेजो न वायुः चिदानन्द रूपः शिवोऽहम शिवोऽहम। भगवान शङ्कराचार्यले भन्नुहुन्छ, म मन होइन, बुद्धि होइन, शरीर होइन, इन्द्रिय होइन, केही होइन। के हो त तिमी भन्दाखेरि म त चिदानन्द रूप शिवोऽहम, सच्चित्र आनन्द स्वरूप शिव नै हुँ म त ब्रह्म हुँ भनेर भन्छ त्यो मान्छे। अहम ब्रह्म भन्दाखेरि त्यो ब्रह्मबोधलाई कसले बोक्यो भन्दा अहमले बोक्यो। त्यो ब्रह्म प्रकाशित हुनु पर्यो। के बोधमा प्रकाशित हुन्छ भन्दा अहममा नै प्रकाशित हुन्छ। यो नै वाहन बन्नु हो। शिवले वाहन बन्न खोज्नुभयो भनेको छ नि, त्यो ब्रह्म स्वरूपिणी भगवतीको वाहन बन्न खोज्नुभयो शिव भनेको के भन्दा त्यो अहममा नै ब्रह्म प्रकाशित हुने हो। किन बाहिर प्रतिमामा, मन्दिरमा, तीर्थमा ब्रह्म प्रकाशित भएर खासै ठुलो लाभ छैन। लाभ छैन भनेको होइन, छ। किन तीर्थमा देवी हुनुहुन्छ अथवा ब्रह्मस्वरूपिणी भगवती परमात्मा हुनुहुन्छ, शिव हुनुहुन्छ भन्दाखेरि त्यसले फल दिन्छ। उपासना गर्दाखेरि पुकारा गर्न पाइन्छ भगवान भनेर। पशुपतिनाथ जय हो शम्भो भन्न पाइयो। पशुपतिनाथमा मान्छेहरू जान्छ नि बिहानै 3 बजेदेखि शम्भो भन्दै, गोयेश्वरी माता आमा भन्दै जान पाइयो। ठुलो महिमा छ। तर त्यो शिलामा, त्यो प्रतिमामा, त्यो तीर्थमा, त्यो एउटा विशेष मठ मन्दिरमा देवी प्रकट हुँदा, भगवान प्रकट हुँदा, त्यो ब्रह्म चैतन्य प्रकट हुँदा उसको पूर्ण स्वरूप प्रकट हुनै सक्दैन। त्यो ढुङ्गा हो, कसरी प्रकट होस्? त्यसलाई मूल रूपमा यदि प्रकट गर्ने हो भने त साक्षात् सम्पूर्ण रूपमा त्यसको पूर्णतालाई यदि प्रकट गर्ने हो भने त्यो त अहममा नै प्रकट हुन सक्छ। त्यही भएर भगवान शिव जो अहङ्कारका अधिष्ठाता हुनुहुन्छ, अहम बोधमा नै भगवतीको प्राकट्य हुन्छ। अब दुईटा वाहनको तुलना गरौँ, एउटा सिंह, एउटा चाहिँ महिष। भनेको एउटा भगवान विष्णु धर्म सिंहको रूपमा देवीलाई बोकिरहनु भएको छ, अर्को भगवान शिव महिषको रूपमा देवीलाई बोक्नुहुन्छ। कहिले बोक्नुभयो देवीलाई भन्दाखेरि जब महिषासुरको युद्ध, महिषासुरसँग युद्ध गर्ने क्रममा भगवतीले अन्तिममा महिषासुरैमाथि चढेर मार्नु भएको छ। त्यही सप्तशती पाठ गर्ने अध्येताहरूलाई यो कुरा थाहा छ। सामान्य मान्छेलाई चाहिँ यो याद छैन होला, तर त्यहाँ तेस्रो अध्यायको अन्तिमतिर महिषासुरलाई जब मार्ने बेला हुन्छ, एवं मुक्त्वा समुत्पत्य सारूढातं महासुरं पादेनाक्रम्य कण्ठे च शूलेनैन मताडयत। जब मधुपान गरेर एकदम आफ्नो प्रचण्ड पराक्रमलाई जगाएर
भगवतीले महिषासुरसँग युद्ध गर्न थाल्नुहुन्छ। अनि त्यसपछि फौत सिंहबाट उफ्रिएर पुग्नुहुन्छ महिषासुरमाथि। त्यो बेलासम्म सिंहवाहिनी हुनुहुन्थ्यो, अब अन्तिममा सिंहवाहिनी होइन महिषवाहिनी। एवं मुक्त्वा समुत्पत्य, समुत्पत्य भनेको उफ्रेर भनेको। सारूढा तम महासुरम, महासुरम आरूढा, त्यही महासुरमाथि आरूढ हुनुभयो, चढ्नुभयो। अनि खुट्टाले त्यसलाई दबाएर, पादेन आक्रम्य, त्यसलाई आफ्नो खुट्टाले दबाएर, सुलले तिखो भालाले त्यसलाई प्रहार गर्नुभयो। कण्ठ देशमा घाँटीमा झ्याप कोप्नुभयो सुल। त्यसरी त्यसलाई मार्ने क्रममा उफ्रेर महिषासुरमाथि नै चढ्नु भएको छ। त्यो बेलामा भगवतीको वाहन बन्यो त्यो महिषासुर। शिवको इच्छा थियो वाहन बनाउँ भन्ने, त्यो बेलामा पुरा भयो। अब महिषासुर मर्दिनीको रूपमा महालक्ष्मीको ध्यान गरिन्छ। जहिले जहिले महिषासुर मर्दिनीको रूपमा ध्यान गरिन्छ, त्यो बेलामा उहाँको पाउ त महिषमाथि नै छ। त्यो बेलामा कसले बोक्यो? देवीको जो आराध्य स्वरूप छ महिष मर्दिनी देवी भगवती जगदम्बाको, त्यो बेलामा कसले बोक्यो भन्दा महिषले नै बोक्यो। भनेपछि शिवांश महिषासुरले देवीको वाहनको रूपमा काम गरेको गरिरहेको छ। सुरुमा सिंहले बोकेको थियो, अन्तिममा महिषले नै बोक्यो देवीलाई। अब यो क्रममा पनि एउटा आध्यात्मिक रहस्य लुकेको छ। धर्म भनेको सिंह, सिंह भनेको धर्म हो, धर्म सिंह। अब यो कुरा पनि हामीले आफैले बनाएको होइन, रहस्यमा लेखेकै छ। दक्षिणी पुरतः सिंहम समग्रम धर्ममीश्वरम वाहनम पूजयेत् दिव्या धृतम येन चराचरम। रहस्य चरित्र पनि पाठ गर्ने अध्येताहरूलाई थाहा छ। देवीको अगाडिपट्टि दाहिने भागमा सिंहम समग्रम, सिंह त पूर्ण सम्पूर्ण सिंहलाई जो धर्म स्वरूप हो त्यसलाई स्थापना गर्नु, जसले चराचरलाई धारण गरेको छ, धर्मले नै चराचरलाई धारण गरेको छ। सिंह भनेको धर्मको स्वरूप हो, विष्णुको स्वरूप हो। त्यसले भगवतीलाई बोक्छ, नबोक्ने होइन, तर साधना कालमा मात्रै। अर्थात् भगवती तत्त्वको प्राप्ति गर्नका लागि, चिन्मयी भगवतीलाई, संविद रूपिणी भगवतीलाई प्रकट गर्नका लागि, प्राप्त गर्नका लागि सुरुमा अभ्यासका लागि के गर्नु पर्यो भन्दा धर्मको अवलम्बन गर्नु पर्यो। गर्न त धर्म नै पर्यो आखिर। दया, दान, क्षमा, सत्सङ्ग, तीर्थयात्रा, पूजा, जप, तप, व्रत, उपवास, सारा अनेक थरी नियमहरू पालन गर्नु पर्यो। धर्मको बन्धन चाहियो कि चाहियो? धर्मको नियम चाहियो। यज्ञ याग गर्नु पर्यो, धर्ममा नै देवीलाई आह्वान गर्नु पर्यो। यज्ञ क्रममा सत्कर्महरू गरेर अनेन कर्मणा भगवती प्रियताम भनेर भन्नु पर्यो। त्यो भनेको धर्मले भगवतीलाई आह्वान गर्यो अथवा धारण गर्यो। तर त्यतिले पुग्छ त? धर्म गरेको भरमा काम बन्छ त? अन्तिममा काम चाहिँ बन्दैन। त्यसले चित्त शुद्धिसम्म पुर्याउँछ, तर अन्तिममा काम बन्दैन। त्यो भगवती देवी त अहममा नै चढ्नुपर्छ। कर्म गर्नुन्जेल भगवतीको सम्झना भयो, त्यसपछि हरायो अनि आफै एक्लै भयो भने त त्यो त काम भएन नि। यदि पूर्ण रूपमा अज्ञानलाई नाश गर्ने हो, अहङ्कारलाई नष्ट गर्ने हो भने त भगवती चाहिँ अहम बोधमा नै आरूढ हुनुपर्छ। त्यही भएर फुत्त उफ्रिनु भयो, अन्तिम धर्म छोडिदियो, समाप्त। साधनाको जति पनि प्रक्रिया थियो, प्रक्रियागत रूपमा गर्ने काम जब सकियो, त्यसपछि अन्तिममा चरम वृत्ति, जसलाई अखण्डाकार वृत्ति भनिन्छ, अन्तिम वृत्ति ब्रह्माकार वृत्ति भनिन्छ, त्यो बन्ने बेलामा त त्यो ब्रह्मतत्त्व अहममा नै आरूढ हुन्छ। त्यो अहममा ब्रह्म आरूढ हुनुभन्दा पहिले त्यो असुर थियो। त्यो अहम बन्धनको कारण थियो। त्यसले अहङ्कारले फसाउँथ्यो मान्छेलाई। जन्म जन्मान्तरसम्म अहङ्कारकै कारणले मान्छे दुःख पाइरहेको थियो। तर कहिलेसम्म त्यो अहङ्कार असुर हो भन्दा जबसम्म त्यहाँ ब्रह्मतत्त्व आरूढ हुँदैन। जब ब्रह्मतत्त्व आरूढ भयो अहममा, अहम ब्रह्मास्मि भन्ने भावमा पुग्यो अथवा शिवोहम भन्ने भावमा पुग्यो, त्यसपछि त्यो अहम त ब्रह्म भइहाल्यो नि। अब त असुर रहँदै रहेन, अब त पूज्य भयो। त्यो अहमको व्यक्तित्वको बोध फैलिएर सर्वव्यापक परमात्मा तत्त्वको रूपमा भयो।
भगवती अहममा आरूढ हुनुभयो भनौँ अथवा अहम भगवतीमा सायुज्य भएर मिल्यो भनौँ, कुरा एउटै हो। भाषा दुई थरी भए पनि कुरा त एउटै हो। दुधमा पानी मिलाउनु र पानीमा दुध मिलाउनु, आखिरी जे मिलाए पनि मिलेको चित्त एउटै हो होइन। कसैले पानीमा पहिले बाल्टीमा पानी राखेर 1 गिलास 2 गिलास अनि पछि दुध दुह्यो भने पानीमा दुध मिलायो, अथवा दुध दुहुँदा शुद्ध दुध दुह्यो पछि 1-2 गिलास पानी मिलायो भने दुधमा पानी मिलायो, मिलेको पछि त चित्त एउटै त हो, जे भने नि आखिर। भने जस्तै भगवती अहममा आरूढ हुनुभयो अथवा अहम भगवतीमा गएर विलिन भयो, कुरा एउटै हो। जे होस् त्यो सर्वव्यापक अहमको रूपमा प्रकट हुन्छ। अनि ब्रह्म रूपमा देखा पर्छ, अहम ब्रह्म भनेर भन्छ। तत्त्वज्ञानीहरूलाई सोध्ने हो भने म ब्रह्म हुँ। भगवान शङ्कराचार्यको जीवन चरित्रमा पनि यो कथा आउँछ। हस्तामलकाचार्य भन्ने जो प्रसिद्ध आचार्य हुनुभयो, सानो बच्चा हुँदाखेरि नै शङ्कराचार्य कहाँ दर्शन गर्न भनेर दर्शन गराउन मातापिताले ल्याए। त्यो बेलासम्म नबोलिकन 11-12 वर्षको बच्चो भइसक्दासम्म पनि मुखबाट बोली फुटेको थिएन, नबोलिकन बसेको। लाटो भयो हाम्रो छोरो, बोल्दैन भनेर चिन्ता गरिरहेका मान्छे दक्षिण भारतमा तीर्थयात्राको क्रममा जाँदा शङ्कराचार्यको नजिक तिनीहरू आइपुगे। ल्याएर ढोगाए। बच्चोले भगवान शङ्कराचार्यलाई ढोग्यो, ढोगेको ढोगे गर्छ, उठ्दैन त्यहाँबाट, टाउकै निकाल्दैन माथि। किन भन्दा त्यो ब्रह्मज्ञानको तीव्र तेजले त्यसलाई त्यहाँ आकर्षित गर्यो, छोड्दै छोडेन। आफ्नो शरणदाताको रूपमा उसले मान्यो। त्यो पनि ब्रह्मज्ञानी बच्चो रहेछ, संसारको झन्झटमा नफसौँ भनेर नबोलिकन बसेको। किन बोल्न थाल्यो भने त पहिला पहिला त सानै अवस्थामा विवाह गर्ने पनि चलन थियो। 7-8 वर्षमै झ्याइँकुटी पारेर विवाह गरिदिइहाल्यो भने त अनि परिवार पत्नी सारा बन्धनमा फसिने भयो नि त। त्यो अर्कालाई सम्हाल्दै आफ्नो वैराग्य विवेक कता हराउने हो केही थाहा छैन, त्यहाँ फस्नुभन्दा बरु म लाटो भएर बस्छु, बोल्दिनँ भनेर बसेको रहेछ। त्यो पितामाताले पढाउन खोजे, बोल्दै बोल्दैन, लाटो भयो छोरो भन्ने दुःख मानेर उनीहरू बस्थे बिचरा। शङ्कराचार्य कहाँ गएपछि ढोगेको ढोगे। अनि हजुर हाम्रो छोरो बोल्दैन, हजुरको कृपा दृष्टि भयो भने, आशीर्वाद भयो भने बोल्थ्यो कि हजुर? बोलाउन पनि पर्यो मान्छेलाई, के गर्ने बिचरा, सन्तान भएपछि अब बोलोस् भन्ने इच्छा हुन्छ। बोल्थ्यो कि हजुर? बोल्न पनि उनीहरूले खोजेको कुरा बोल्नुपर्छ। फेरि गीता भागवत पुराण अनि ब्रह्मज्ञानको कुरा बोले पनि भएन भने यो बोलेको भएन। हाम्रो जस्तै राग र द्वेषको कुरो बोल्न पर्यो, शत्रु मित्र भन्न पर्यो, अनि त्यसै सारा कुरा, झगडाका कुरा, द्वेषका कुरा, सबै कुराहरू, फट्याइका कुराहरू बोल्न पर्यो। हजुर यसले अरू थोकको बोल्न थाल्यो। गीता बोल्न थाल्यो भने ओहो यो त बौलायो, यो त पागल भयो, क्या हो, दिमाग सड्क्यो यसको भन्दा। गीता पढे बौलाइन्छ भन्ने त प्रसिद्धै छ। बोल्न यसले बोल्थ्यो कि हजुर भने तिनले। अनि बोल्न त बोल्छ, तिमीहरूले बोल्न चाहेको कुरा बोल्छ कि बोल्दैन थाहा छैन। अनि शङ्कराचार्यलाई थाहा भइगयो यो त महाविरक्त तत्त्वज्ञानी कुनै पूर्वजन्मको योगभ्रष्ट महात्मा हो, अहिले जन्मिएको छ। को हो बाबु भन? प्रश्न गर्नुभएको उत्तर दिँदै त्यो बच्चोले भन्छ, अहिलेसम्म एक शब्द नबोलेको, संस्कृतमा श्लोकमा भन्छ, नाहम मनुष्यो न च देव यक्षौ न ब्राह्मण क्षत्रिय वैश्य शूद्राः न ब्रह्मचारी न गृही वनस्थो भिक्षुर्न चाहम निज बोधरूपः। भन्छ मनुष्य होइन भन्छ, पहिले मनुष्य देखिएको छ होइन भन्छ। देवता हो त उसो भने भनेर सोध्नु भन्दाखेरि होइन। यक्ष हो भन्दाखेरि होइन। ब्राह्मण क्षत्रिय वैश्य शूद्र केही पनि होइन। को हो त भन्दाखेरि म त निज बोधरूप ज्ञान स्वरूप ब्रह्म हुँ को भन्छ। यस्तो खालको जो हो त्यो चाहिँ अहम चाहिँ शिवमा गएर मिल्यो, शिवोहम भयो, ब्रह्मास्मि भनेर भन्यो। त्यस्तो खालको अहमको देवीसँग सायुज्य भएको कुरा र त्यस्तो भएपछि त्यो अहम पनि पूज्य भएको कुरा, देवीको अगाडि पूजा गर्नुपर्ने। अहम ब्रह्मास्मि भन्दाखेरि त्यो ब्रह्मबोधलाई अहमले बोकेको, जो धर्मले ब्रह्मलाई बोके भन्दा अझै गहिरो बोकाइ हो। धर्मले सिंहले ब्रह्मलाई भगवतीलाई बोक्नुभन्दा अझै गहिरो, अझै धेरै आध्यात्मिक, अझै धेरै रहस्यपूर्ण महिषासुरले बोक्नुमा छ। किनकि त्यो देवीसँग मिलेको अहम हो, जसले देवीको सम्पूर्ण स्वरूपलाई
बोक्न सक्छ। अहम ब्रह्मास्मि भन्ने बोधमा, शिवोहम भन्ने बोधमा शिवको जुन स्वरूप प्रकाशित हुन सक्छ, कुनै प्रतिमा, कुनै मूर्ति, कुनै एउटा विग्रह या वस्तुमा त्यो शिवको स्वरूप प्रकट हुन सक्दैन। किनकि चिन्मय शिव स्वयं अहम ब्रह्म अहम शिव भन्ने व्यक्तिमा जसरी चिन्मय भावमा प्रकाशित हुन सक्नुहुन्छ, त्यो चिन्मयता शिलामा त आउँदैन। जति पूजा गरे पनि, जति उपासना गरे पनि त्यो प्रतिमामा त त्यो चिन्मयता आउन गाह्रो छ। कहिलेकाहीँ भक्तिको अत्यन्त प्रबल आकर्षणले एकछिनका लागि कोही रामकृष्ण परमहंस जस्तो उपासक रहेछ भने मूर्ति नै बोल्ने पनि होला, तर त्यो त अत्यन्तै दुर्लभ कुरा हो। जसको अहममा नै शिव आरूढ हुन सक्नुहुन्छ, भगवती चिन्मय ब्रह्मतत्व आरूढ हुन सक्छ, त्यो नै असली साधक हो। र यही रहस्यलाई द्वितीय चरित्रको प्रसङ्गले बताएको छ।